उत्तर कोरियाको लगानीलाई विश्वमै प्रतिबन्ध लगाउने संयुक्त राष्ट्र संघ सुरक्षा परिषदको निर्णयसँगै नेपाल सरकारले पनि लगानी फिर्ता लैजान लगानीकर्तालाई तीन पटकसम्म पत्रचार गरेको थियो। उत्तर कोरियाले आणविक हतियार र क्षेप्यास्त्र प्रक्षेपण गर्न नरोकेपछि विक्रम सम्बत 2075 पुस 7 गते संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले उत्तर कोरियासँग आर्थिक कारोबारमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सोही अनुसार राष्ट्र संघले आफ्ना सदस्य राष्ट्रहरूलाई उत्तर कोरियाको लगानी बन्द गर्न पत्रचार गर्यो। नेपालमा पनि परराष्ट्र मन्त्रालयको आग्रहमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुँदै उद्योग विभागले गत साउन 24 भदौ 18 र असोज 29 गते गरी तीन पटकसम्म उत्तर कोरियाली लगानीकर्तालाई लगानी फिर्ता लैजान पत्रचार गरेको छ। तर म्याच सकिन 23 दिन बाँकी रहँदासम्म एउटा पनि उद्योगबाट लगानी फिर्ता लगेका छैनन्। यही अक्टोबर महिनाभित्रमा उहाँहरूलाई चाहिँ समय सीमा निर्धारण गरिएको कारणले गर्दाखेरि हामीले पत्राचार पत्र तागेताहरू गरिरहेका छौँ र अनौपचारिक रूपमा हामीलाई जानकारी प्राप्त हुँदा चाहिँ केही ठाउँको उहाँहरूले लगानी छोडिसकेको भन्ने खालको जानकारी आएको छ। तर औपचारिक रूपमा हामीलाई चाहिँ आफूसँग भएको लगानी बिक्री गर्ने अथवा उद्योग बन्द गर्ने सम्बन्धमा चाहिँ आजको मितिसम्म उहाँहरू आउनुभएको छैन। उत्तर कोरियाको लगानीमा तनहुँ, काठमाडौँ र ललितपुरमा 9 उद्योगहरू सञ्चालन छन्, जसमध्ये 6 होटल, 1 अस्पताल र 2 सफ्टवेयर कम्पनी छन्, जसमा उत्तर कोरियाली लगानीकर्ताको 18,65,00,000 रुपियाँ बराबरको लगानी छ। अब म उद्योग कसैलाई कोही किन्ने भयो भने त बिक्री वितरण गर्न पनि सक्नुहुन्छ, कोही किन्ने चाहिँ भएन र तोकेको समयभित्र उद्योग बन्द गर्नुपर्ने स्थिति आयो भने त्यतिखेर चाहिँ मेरो खारेज गरिपाउँ भनेर चाहिँ सम्पत्ति दायित्वका कुराहरू हुन्छन्, लिक्विडेटर नियुक्ति लगायतका त्यो जो अहिले चलिरहेको कुरा हुन्छ त्यसको प्रक्रिया पुरा गरेर उद्योग खारेज गर्न पनि सकिन्छ। उत्तर कोरियाले 23 नेपालमा लगानी गर्दै आएको छ। राष्ट्रिय सङ्घको निर्णय भएकाले सरकारले उत्तर कोरियाको लगानी प्रतिबन्ध लगाउँदा नेपालमा लगानीको वातावरण बिग्रने भन्नेमा प्रभाव नपर्ने जानकारहरू बताउँछन्। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐन 2075 विदेशी लगानीकर्ताले चाहेमा आफ्नो लगानीको सेयर वा उद्योग पूर्ण वा आंशिक रूपमा बिक्री गरी सबै कर भुक्तानी गरी नेपालबाट आफ्नो लगानी फिर्ता लैजान पाउने व्यवस्था छ। क्यामेरामा एमके श्रेष्ठका साथ पवन तामाङ, काठमाडौँ।